यो व्यस्त समयको बावजुद पनि यहाँहरूलाई अचानक यसरी बोलाए, यसको लागि हामी युवा साथीहरू सबैसँग क्षमा माग्छौँ। पहिले आदरणीय यस वडाका कार्यवाहक वडा अध्यक्षज्यू श्री रामबहादुर गिरी, हाम्रा सामुदायिक वनका अध्यक्ष कर्णबहादुर राउत, आदरणीय समाजसेवी नारायण गिरी कुमार साक्य लगायत अन्य सम्पूर्ण साथीहरू, आज हामीले यो के गर्न गइरहेको छौँ भन्दा हामीले एउटा प्रयास गर्न गइरहेको छौँ, कुरूप तरालाई त्यसको कुरूपतालाई चेन्ज गर्ने, परिवर्तन गर्ने। कसले गर्यो भन्दा तपाईँले प्रश्न गर्न सक्नुहुन्छ, कसले कोबाट यो भयो भन्दाखेरि यो सब हामीबाट, हाम्रो आत्माबाट, मनबाट भएको हो। तर यसको इनिसिएसन, यसको थालनी चाहिँ बतर भाइ र म हिजो बतर भाइको कफी सपमा हामी कफी खाँदै गर्दाखेरि यो पीडा, हामी अगाडिदेखि नै यो पीडा भइरहेको थियो। हाम्रो तर्रा चाहिँ कुरूप बन्दै गइरहेको छ दिन प्रतिदिन, यसतर्फ हामी कोही सचेत छैनौँ, जागरुक छैनौँ भनेर बिचमा ध्रुव भाइ पनि आयो। ध्रुव भाइले पनि दाइ केही गरौँ भन्दाखेरि हिजो हाम्रो मिटिङ बसेर, सानो अनअफिसियल मिटिङ बसेर, अनौपचारिक रूपमा बसेर, अनि आज यहाँहरूलाई बोलाउनु, हामीले तत्कालै बोलाउनु पऱ्यो। बाटोमा हिँड्दा हिँड्दै कुरा कुमार भेनाजुलाई बोलाउनु पऱ्यो, हाम्रो काकालाई बोलाउनु पऱ्यो, दाइलाई बोलाउनु पऱ्यो। यहाँहरूसँग क्षमा माग्छौँ, हामी औपचारिक रूपमा यहाँहरूसँग आउन सकेनौँ। सिबी दाइलाई पनि मैले कफी सपमै भने, अब हाम्रो सामान्य यहाँहरूलाई हाम्रो खाली क्लेरिफिकेसन प्रष्टीकरण, हामीले कुनै आफ्नो नाम कमाउनु वा हामी केही अन्य फाइदाको लागि नभएर हाम्रो तरालाई, तपाईँ र मेरो, यानि हाम्रो तरालाई सुन्दर बनाउनको लागि, यो कुरूपताको यो चाहिँ कुरूप हुनुहुन्न भन्नेको लागि हामीले यो काम गरेको हौँ। र यसको लागि मैले वडा अध्यक्षलाई बिहानै पनि, योभन्दा अगाडि पनि हाम्रो कुरा भएको थियो, आज बिहान उहाँलाई निम्तो गरेँ, उहाँ सहज रूपमा आइदिनु भयो, उहाँ व्यस्त हुँदाहुँदै पनि। यसको लागि म हाम्रा कार्यवाहक वडा अध्यक्षज्यू श्री रामबहादुर गिरीज्यूलाई म विशेष धन्यवाद दिन चाहन्छु। र यो सुरुमा यसको उहाँ आफै पनि नेपाली काङ्ग्रेससँग आबद्ध हुनुभएकोले अबदेखि हरेक राजनीतिक पार्टी वा हरेक जो कोहीले यहाँ यसरी झन्डा गाड्यो भने त्यो झन्डा उसको समय अवधिसम्म, उसलाई चाहिनेसम्म गाड्यो, त्यसपछि निकालोस्, हाम्रो यही अनुरोध हुनेछ। किनभने त्यसले सभ्यता र संस्कार पनि देखाउँछ। हामी चेन्ज परिवर्तनको नाममा खालि परिवर्तनै मात्रै होइन, हामी सभ्य र संस्कारिलो पनि हुनुपर्छ। हो त्यो अनुरोध सबैमा। र यो सुरुमा चाहिँ म रामबहादुर गिरी, हाम्रो कार्यवाहक वडा अध्यक्ष छु, अनि सँगसँगै यो एउटा मेरो अनुरोध है, तपाईँले कृपया हाम्रो वडा नम्बर 20 पत्र, त्यो तपाईँको किताब हुन्छ, प्लिज हाम्रो यसरी गरिएको भनेर अफिसियली औपचारिक रूपमा लिखितम गरिदिनु होला, यहाँ सहभागीहरूको पनि नाम लिइदिनु होला, र यो दस्तावेजमा चाहिँ सामेल होस्, किनभने इतिहासले पछि बुझ्नुपर्छ कसले के गर्यो भनेर। हुन्छ, अहिले चाहिँ हामी उद्घाटन गरौँ ल। बिस्तारै फेरि लडिदिनु ल नि, फेरि भोलिको काट्दिनु